नमस्कार। म नरेश गुरुङ, साउथ वेस्ट ट्रक चालक सङ्गठन जोरथाङ हेड अफिस र प्रेसिडेन्ट म। र यता हाम्रो ललित छेत्री हुनुहुन्छ र साउथ वेस्ट ट्रक चालक सङ्गठन एडभाइजर। र विशेष कुरा हाम्रो हिजोको जुन बङ्गाल गभर्मेन्टलाई जुन हामीले माग राखिएको थियो, त्यो माग विषयको कुराहरूमाथि हाम्रो एडभाइजर ललित छेत्रीले भन्नुहुनेछ र उहाँ सोमबारे ब्रान्चको हाम्रो साउथ वेस्ट ट्रक चालक सङ्गठन सोमबारे ब्रान्चको प्रेसिडेन्ट पनि हुनुहुन्छ र उहाँले सम्पूर्ण कुराहरू उहाँले राख्नुहुनेछ। भोलिको कार्यक्रमलाई हामीले के गर्नुपर्ने के नगर्नुपर्ने र उहाँले डिटेल्समा यो कुराहरू उहाँले राख्नुहुनेछ। उहाँलाई यो कुराहरू राख्ने र फेरि पनि नमस्कार भन्दै सिक्किम भोइसको जो पनि हुनुहुन्छ मिडिया चलाउने उहाँलाई हाम्रो सम्पूर्ण एसोसिएसनकै तर्फबाट तपाईँलाई धन्यवाद व्यक्त गर्दै र विशेष कुरा के छ भनेदेखिलाई हिजोको दिन 14 तारिक 12 महिना 2023 को दिन हामीले मल्लीमा सिक्किम साउथ वेस्टको सम्पूर्ण जति पनि सङ्गठनहरू थियो, हामी सङ्गठनका एक्जिक्युटिभ मेम्बरहरू अनि मेम्बर्सहरू मिलेर त्यहाँनिर एउटा हामीले बङ्गालको सरकारलाई एउटा भोलि बिहानसम्मको लागि चाहिँ हामीले एउटा अल्टिमेटम दिनु हामीलाई बाध्यता परेको थियो। कारण बस के कारणले भन्दाखेरि चाहिँ हाम्रो गाडीहरू लाभाबाट भएर आउँदै गर्दाखेरि त्यहाँनिर धेरैवटा हेरेसमेन्टहरू सहनु परेको, अनि तीमाथि कालिम्पोङका प्रशासनले अनि साथै त्यहाँका ट्राफिकका डिएसपी साहबहरू है, ट्राफिकका हाम्रो जति पनि कर्मचारीहरू हुनुहुन्छ उहाँले त्यहाँबाट सिधा झर्नु नदिएर चाहिँ एकदमै रिनक रेसी भएर घुमेर जानुपर्छ साउथ वेस्टको गाडी पनि भन्दा चाहिँ हामीलाई त्यसमा एकदमै असन्तोष लागेर हामीले सम्पूर्ण सङ्गठनहरू मिलेर चाहिँ एउटा निर्णय लिएको थियो। त्यो निर्णय चाहिँ थियो भोलि बिहान 6 बजीसम्म चाहिँ यदि हाम्रो गाडीहरू कि त हाइवेबाट कुद्नु पाउनुपर्छ कि त त्यहाँबाट एकदमै विदाउट हेरेसमेन्ट कुद्नु पाउनुपर्छ। यदि पाएन भनेदेखि चाहिँ हामी भोलिको 6 बजी चाहिँ हामी रोडमा निक्लिने हामीले दाबी गरेको थियौँ। र यसै विषयमा कालिम्पोङ डिस्ट्रिक्टका ट्राफिक डिएसपी साहबले हाम्रो मल्ली एचएसओ साहबलाई, मल्लीका एचएसओ सरलाई फोन मार्फत कुरा गरेर हाम्रा एसोसिएसनका जति पनि सङ्गठनहरू छ उहाँहरू सबैलाई खबर गरिदिनुहोस् कि हामी आजदेखि चाहिँ त्यहाँ एकदमै तपाईँहरूको गाडी सुचारू रूपमा हामी चित्रे नै झर्न दिनेछौँ भनेर जब यो कुरोहरू मल्लीको एचएसओसँग अनि कालिम्पोङको ट्राफिकका डिएसपी साहब बात मार्नुभयो, अनि हामी कालिम्पोङका डिएसपी साहबले जुन चाहिँ एउटा एस्युरेन्स दिनुभएको छ त्यो मुताबिक हामी तपाईँहरूको गाडीलाई कुद्नु दिनेछौँ। केवल 21 तारिकसम्मको लागि मात्र तपाईँले यहाँ लाभाको बाटो भएर कालिम्पोङ भएर तपाईँहरू साउथ वेस्टको गाडीहरू चाहिँ चित्रे झरेर तपाईँहरू जानु सक्नुहुन्छ। हामी यसमा प्रतिबद्ध लगाउँदैनौँ अनि हामी एकदमै तपाईँहरूलाई खुल्ला छोड्छौँ अनि कुनै खालको हेरेसमेन्ट हुने छैन भनेर जुन चाहिँ एस्युरेन्स उहाँले दिनुभयो। अनि साथैमा उहाँले एउटा एस्युरेन्स के दिनुभएको छ भने नेसनल हाइवे चाहिँ 21 तारिकको दिन चाहिँ एकदमै खोलिने भएको छ, तपाईँहरू त्यो बाटै त्यहाँ उता एज इट इज पहिलाकै जस्तो तपाईँहरू कुद्नु पाउनुहुनेछ भनेर जब त्यो कुरो हामीले सुन्नमा आयो है, मल्लीको एचएसओ साहबले सम्पूर्ण हामी सङ्गठनका प्रेसिडेन्टहरूलाई सबै सङ्गठनका साथीहरूलाई यस्तो खालको उहाँले खबर गर्दाखेरि आज हामीले पनि यसमा विश्वासबद्ध बनेर आज हामीले यो भोलिको जुन चाहिँ हाम्रो हडताल थियो 6 बजीदेखि उता गरिनुपर्ने, अनि भोलि बिहान त हाम्रो साथीहरूले सोधिरहेको थियो धेरै हाम्रो राबङ्लाबाट, नाम्चीबाट अनि गेजिङबाट है, हामी साउथ वेस्टमा जति पनि छरिएर बसेको सङ्गठनहरू छौँ सबै सङ्गठनको एक्जिक्युटिभले मात्र नभएर मेम्बर्सहरूले पनि हामीलाई सोधिरहेको थियो कि भोलि बिहान चाहिँ 6 बजी हामी कहाँ आइपुग्नु पर्ने भनेर। उहाँले एकदमै यो विषयमा एकदम गहन रूपले उहाँले पनि यो हडताललाई सपोर्ट गर्नको निम्ति हामीलाई फोन आएकै हुनाले गर्दाखेरि चाहिँ अब उता कालिम्पोङको डिएसपी साहबले जुन कुरा राख्नुभयो त्यो कुरालाई सहमति दिँदै अनि हामी विश्वास पनि गर्छौँ अबदेखि उता चाहिँ हाम्रो मान्छेलाई त्यहाँ
21 तारिकको दिनसम्म तपाईँहरू यही बाटो कुद्नु भनेर जब हामीले त्यो एस्युरेन्स पाएको छ, त्यो एस्युरेन्सभित्र अब त्यो दिनसम्म चाहिँ कुनै प्रकारको विदाउट हेरेसमेन्ट हाम्रो साथीहरूले त्यहाँ कुद्नु पाउने छ भनेर हामी पनि विश्वास गर्छौँ अनि त्यही आधारमा चलिनुपर्छ। अनि हामीले के सोच्यौँ भन्दाखेरि चाहिँ हामी भोलि बिहानको 6 बजीको जुन चाहिँ हाम्रो एउटा हडतालको समय दिएको थियौँ, 6 बजीसम्म हामीले अल्टिमेटम दिएको थियौँ। अनि त्यो अल्टिमेटमलाई चाहिँ हामी विथड्र चाहिँ गर्न चाहँदैनौँ अहिले, किनभनेदेखिलाई त्यसलाई स्थगित चाहिँ गर्न सक्छौँ। हामी स्थगित चाहिँ गरिराख्नेछौँ। सम्पूर्ण सङ्गठनले नै यही सरसल्लाह गरेको छ, हामीले मात्रै होइन। हामी यहाँ जोरथाङको साउथ वेस्ट ट्रक ड्राइभर एसोसिएसनको हेड अफिसबाट हामी तपाईँलाई यो जानकारी दिँदैछौँ। त्यो चाहिँ हामी विथड्र चाहिँ गर्दैनौँ, त्यसलाई चाहिँ स्थगित चाहिँ गर्छौँ। हामी पर्खिन्छौँ यो 21 तारिकसम्म। जब 21 तारिक पनि हाम्रो यदि त्यो हाइवेमा गाडी कुद्नु पाएन, यदि हाइवे खोलिँदैन भनेदेखिलाई चाहिँ हामी फेरि त्यसलाई लगातार रूपमा हामी त्यस दिनदेखि उता चाहिँ कस्तो प्रकारले कुन आधारमा हामी रोडमा निक्लिनुपर्छ, हामी त्यही दिन हामी निक्लेर रोडमा उत्रिने छौँ। तर 21 तारिकदेखि खोलिएको खण्डमा हामी त्यहाँदेखि चाहिँ त्यसलाई विथड्र गर्छौँ। भोलि हामी विथड्र गरिहाल्दैनौँ, तर भोलि हामी के गर्छौँ भनेदेखिलाई त्यसलाई स्थगित चाहिँ गर्छौँ। हामी रोडमा निक्लिँदैनौँ। तपाईँहरूको भनाइलाई हामी मान्छौँ, तपाईँहरूको एस्युरेन्सलाई विश्वास गरेर हाम्रो गाडी त्यहाँबाट कुदिरहनु पाउनु पर्यो। अनि साउथ वेस्टको गाडीहरू कालिम्पोङ तल चित्रे झरेर आउनु पाउनुपर्छ। अनि अर्को कुरो 21 तारिकको दिन हाइवेमा कुद्नु पाउनुपर्छ हाम्रो गाडीहरू। अनि हामी सम्पूर्ण सङ्गठनले नै यही निर्णय गरेर आज हामीले यो सम्पूर्ण हाम्रा चालक साथीहरूले पनि यो खबरहरू पाउनुपर्छ, किनभने भोलिको दिनमा गाडी थन्काई आज हडतालमा निक्लिनेवाला छ। यसले गर्दा भोलिको जुन चाहिँ सम्झौता भएको छ हाम्रो ट्राफिकका डिएसपी साहब अनि मल्लीको एचएसओ साहबले है, जुन वाद विवाद गरे बापत हामीले त्यो कुरालाई मध्यनजर राखेर विश्वास गरेर हामी भोलिको जुन चाहिँ हडताल गर्ने हाम्रो 6 बजीको टाइम थियो त्यसलाई चाहिँ हामी स्थगित चाहिँ गर्छौँ, त्यसलाई विथड्र चाहिँ गरिहाल्दैनौँ। स्थगित गरेर 21 तारिकसम्म चाहिँ हामी पर्खिन्छौँ र यो सम्पूर्ण एसोसिएसनहरूको सङ्गठनहरूकै तर्फबाट हामी यही सन्देश दिन्छौँ भन्दै यो सानो भिडियोलाई, यो सानो सन्देशलाई यहीँ अन्त गर्न चाहन्छु। धन्यवाद।